प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधन भएको छ। स्वास्थ्य अवस्था ज्यादै गम्भीर बनेपछि बुधबार बिहान नर्विक अस्पताल लगिएकोमा उपचार सुरु गर्दा नगर्दै सीताको निधन भएको हो। नर्विक अस्पतालका डाक्टर जगदीश जयसवालले बुधबार बिहान 8:33 जाँदा सीता दाहालको निधन भएको बताएका छन्। सीता दाहाल लामो समयदेखि अर्धचेत अवस्थामा थिइन्। पार्किन्सन जस्तो देखिने प्रोग्रेसिभ सुपरान्युक्लियर पाल्सी पीएसपी रोगबाट उनी लामो समयदेखि पीडित थिइन्। नेकपा माओवादी केन्द्रले पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नीको निधन भएको प्रति पार्टी कार्यालयमा 2 दिन झण्डा आधा झुकाउने निर्णय गरेको छ। पार्टी केन्द्रीय सल्लाहकार समेत रहेकी सीताको निधनप्रति पार्टीका सबै कार्यालयमा 2 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय भएको महासचिव देव गुरुङले बताएका छन्।